यदि हजुरहरुको फेसबुक मेसेन्जर अथवा व्हाट्सएप मेसेन्जरमा तपाईको साथीले चाहिँ एक प्रकारको यस्तो प्रकारको लिंक शेयर गरेको छ र त्यसमा लेखेको छ कंग्रेचुलेसन यति एयरलाइन्स द 20 एनिभर्सरी सेलिब्रेसन गिफ्ट भनेर यस्तो प्रकारको तपाईकोमा कुनै साथीले लिंक पठाएको छ नि त्यो लिंकमा क्लिक गर्नु भन्दा पहिले एकछिन पक्नुस् यदि तपाईले यो लिंकमा क्लिक गरेर त्यहाँ भनेको कुराहरु तपाई सबै गर्दै जानु भयो भने तपाईको मोबाइल ह्याक हुन सक्छ र तपाईको पर्सनल इन्फर्मेसनहरु सबै लिक हुन सक्छ हजुर नमस्ते म योगेश तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानल एप्सिन टेकमा आजको यस भिडियोमा म हजुरहरुलाई एनिभर्सरी गिफ्ट सेलिब्रेसन भन्ने स्क्यामको बारेमा तपाईहरुलाई भन्न गइरहेको छु यदि तपाईको साथीहरुले तपाईको फेसबुक मेसेन्जरमा होस् अथवा व्हाट्सएपमा होस् अथवा कुनै अनलाइन प्लेटफर्ममा होस् यस्तो प्रकारको लिंक शेयर गरेको छ र तपाईले त्यो लिंकमा क्लिक गर्नेबित्तिकै अहिले अब यति एयरलाइन्स भयो अरु कोरियन एयरलाइन्स भयो अब त्यस्तै अरु कुनै एयरलाइन्स अथवा अरु कुनै ठुलठुला नाम चलेको कम्पनीहरुको चाहिँ 20 एनिभर्सरी अब 60 एनिभर्सरी त्यस्तो प्रकारको एनिभर्सरी सेलिब्रेटेन गिफ्ट भनेर तपाईको यस्तो मोबाइलमा यस्तो कंग्रेचुलेसन भनेर यस्तो प्रकारको तपाईलाई एउटा लिंक आएको छ भन्दे त्यो लिंक ओपन गर्नु भन्दा पहिले चाहिँ तपाईले धेरै कुराहरु सोच्नु पर्ने हुन्छ यदि तपाईले त्यो लिंकमा क्लिक गर्नु भयो र त्यो लिंकमा भनेको अनुसार तपाईले गर्दै जानु भयो भने तपाईको पर्सनल इन्फर्मेसनहरु लिक हुने सम्भावना एकदम हाई हुन्छ एक्ज्याक्टली भन्नु 100% स्क्याम हो र तपाईले यसबाट कुनै पनि गिफ्ट पाउन सक्नुहुन्न त्यही भएर तपाईले यस्तो लिंक आएको छ भन्छ त्यो लिंकलाई तपाईले क्लिक नगर्नु होला यदि तपाईले त्यो लिंकमा क्लिक गरिसकेपछि यस्तो प्रकारको तपाईलाई अब कंग्रेचुलेसन 20 एनिभर्सरी सेलिब्रेसन गिफ्ट भन्ने यस्तो प्रकारको तपाईकोमा ओपन हुन्छ भने प्लीज तपाई त्यो भन्दा बाहिर फर्दर चाहिँ नजानु होला त्यसमा जानु भयो भने तपाईको मोबाइल ह्याक हुने चांस एकदम हाई हुन्छ अब हजुरहरुलाई म यो चाहिँ कस्तो प्रकारको स्क्याम हो त भनेर म तपाईलाई मेरो मोबाइल आफ्नै मोबाइल फोन पनि लाइभ डेमो गरेर देखाउँछु मेरो पनि फेसबुक मेसेन्जरमा कतिपय साथीहरुले चाहिँ यस्तो प्रकारको लिंक पठाएका छन् र त्यो लिंकलाई क्लिक गरे भने चाहिँ अब देश अनुसार कंट्री अनुसार फरक हुन्छ तपाई यदि नेपालमा हुनुहुन्छ भने तपाईको अब यति एयरलाइन्स 20 एनिभर्सरी सेलिब्रेसन गिफ्ट भनेर कंग्रेचुलेसन भनेर आउँछ भने अरु देशहरुमा पनि अब छुट्टै छुट्टै अब कोरियन एयरलाइन्स भयो अब अरुको कंट्रीहरुमा अब नाम चलेका कम्पनीहरुको पनि त्यस्तै त्यस्तै प्रकारको लिंक आउँछ अब मेरो मोबाइल फोन पनि मेरो मेसेन्जरमा एउटा साथीले चाहिँ त्यस्तै प्रकारको लिंक पठाएको छ र त्यो लिंकलाई म ओपन गरेर तपाईहरुलाई लाइभ डेमो गरेर देखाउँछु यो स्क्याम हो कि के हो भनेर हजुर मेरो फेसबुक मेसेन्जरमा मेरो साथीले चाहिँ यस्तो प्रकारको एउटा लिंक पठाएको छ अब म यो लिंकलाई क्लिक गर्छु अब तपाईले यो लिंकमा क्लिक गरिसकेपछि तपाईले यसमा देख्न सक्नुहुन्छ अहिले चाहिँ मेरो साथीले पठाएको छ कोरियन एयर 60 एनिभर्सरी सेलिब्रेसन गिफ्ट भनेर कंग्रेचुलेसन भनेको छ हैन यसमा अब हामीले देख्न सक्छौ अब डु यु नो कोरियन एयरलाइन्स भनेको छ मैले अब यसमा मानौ मैले एस गरे भने अब तपाईले यसमा धेरै कुराहरु सोच्छ अब तपाईले यसमा अब हाउ ओल्ड आर यु भनेको छ हैन अब कति इयर्सको हो अब तपाईले अब कोरियन एयरलाइन्स कस्तो छ भने सोधेछ मैले अब मानौ मैले अहिले यसमा भर्दै गए भने लास्टमा के के आउँछ तपाईलाई पुरै देखाउँछु हैन अब आर यु फीमेल अर मेल म मेल अब यसमा क्लिक गर्छु त्यसपछि अब हाम्रो यसमा यु आर भेरिफाइङ योर आन्सर भनेको छ त्यसपछि अब यसमा हामीले भेरिफाई हुँदै छ हैन अब भेरिफाई भइसकेपछि अब यसमा चाहिँ अब कंग्रेचुलेसन यो आन्सर ह्याज बीन सक्सेसफुल्ली भनेको छ अब मैले सक्सेसफुल्ली गरे भनेर यसमा देखाएको छ अब मैले ओके मा क्लिक गर्छु त्यसपछि हामीले यसमा 9 वटा बक्स दिएको छ अब तपाईले यसमा चाहिँ के हुन्छ भने मैले जस्तै अहिले एउटा बक्स मा क्लिक गरे भने फर्स्ट मा चाहिँ यसमा एम्प्टी भनेर देखाउँछ है मानौ म फर्स्ट मा मैले यसमा क्लिक गरे भने अब यसमा अनफर्चुनेटली एम्प्टी भनेर देखाछ यो बक्स चाहिँ खाली छ भनेर अब अर्को यो स्क्याम हैन भन्छ अर्को बक्स मा म क्लिक गरे भने यसमा चाहिँ 100% के परेको हुन्छ कि अब तपाईले यसमा देख्नुछ कंग्रेचुलेसन यु डिड इट यु वन 50,000 एन भनेको छ यो जापानीज पैसा जापानीज एनमा देखाएको छ अब मैले यसमा ओके मा क्लिक गरे भने अब तपाईले यसमा देखाउँछ हेर्नुस् अब तपाईले शेयर विथ 5 ग्रुप 20 फ्रेन्ड क्लिक द शेयर बटन भनेको छ 5 वटा भन्दा बढी ग्रुपमा चाहिँ शेयर गर्ने अथवा 20 वटा भन्दा बढी साथीहरूलाई चाहिँ यसमा शेयर गर भनेको छ अब हामीले यसमा शेयर गर्यो भने साथीहरुमा पनि फेरि यस्तै लिंक जान्छ उनीहरुको इन्टेन्सन भनेको के हो भने यो चाहिँ यो स्क्याम चाहिँ धेरै भन्दा धेरै मान्छेहरुलाई फैलाउने र यसबाट चाहिँ उनीहरुले सकेसम्म धेरै मान्छेको पर्सनल इन्फर्मेसनहरु कलेक्ट गर्ने त्यसपछि पर्सनल इन्फर्मेसन कलेक्ट गरेपछि अहिलेको जमानामा हामी सबैले अब बैंकिङ ट्रान्ज्याक्सन भनेको धेरै जसो अनलाइनबाटै गर्छौ अथवा मोबाइल फोनबाटै गर्छौ अब हाम्रो मोबाइल फोनमा त हाम्रो पुरै बैंकिङ ट्रान्ज्याक्सन देखिन लिएर हाम्रो पर्सनल इन्फर्मेसन सबै हुने गर्छ त्यही भएर उनीहरुले हाम्रो पर्सनल इन्फर्मेसन देखिन लिएर बैंक बैंकिङ ट्रान्ज्याक्सन सबै इन्फर्मेसन उनीहरुले पाइसकेपछि त हाम्रो बैंकबाट उनीहरुले विथड्र पनि गर्न सक्छ हाम्रो मोबाइलको पर्सनल इन्फर्मेसन सबै डाउनलोड गरेर उनीहरुले अब यसलाई सेल पनि गर्न सक्छ उनीहरुको धेरै इन्टेन्सनहरु हुन्छ अब मैले मानौ यो मोबाइल फोनमा अहिले मेरो यसमा शेयर भनेको छ म मानौ यसलाई अब शेयरमा क्लिक गरे भने अब यसमा धेरै अब साथीहरुको देखाउँछ त्यसपछि मानौ मैले अब यसलाई यस्तै मैले झुकाउँछु है अब शेयर भनेको मैले एकबार शेयरमा क्लिक गरे भने अहिले यो एकजना चाहिँ क्लिक गरे नि यो 30% देखाउँछ फेरि म यसमा शेयरमा क्लिक गर्छु त्यसपछि म शेयर चाहिँ गर्दिन तर म यसलाई फेरि डन गर्छु भने यसलाई चाहिँ मैले अब झुकाए जस्तो
मानौँ यसमा मैले सेयर गर्दै यस्तो गरेँ भने मेरो यसमा तल देख्न सक्नुहुन्छ अहिले पर्सेन्टेज बढ्यो 50% कम्प्लिट भनेको छ फेरि यसमा सेयर गर्छु सेयर गरेर फेरि यसमा डन गर्छु अहिले मेरो फेल भनेको छ यसरी म सेयर गर्दै यसलाई चाहिँ म आफूले सेयर गरेको छ नि तर म झुकाएको मानौँ एउटा झुकाएको जस्तो मैले सेयर बटनमा क्लिक गर्ने बित्तिकै यसो अटोमेटिक तरिकाले यसले कति पर्सेन्ट चाहिँ हाम्रो सक्सेस भयो भनेर देखाउँछ अब हजुर मैले अब यो झुकाए जस्तो र 100% कम्प्लिट गरेको छु र मेरो अब सेयर भइसकेको छ मैले खास भन्नुभयो त सेयर चाहिँ गराएको छैन यसबाटै थाहा हुन्छ कि अब यो कति स्क्याम हो भन्ने कुरा अब मैले कसैलाई सेयर गरेकै छैन तर पनि यसमा अब मैले सेयर गरेको भने सबै कम्प्लिट भनेर देखाएको छ अब यसमा तपाईँले देख्न सक्नुहुन्छ कम्प्लिट रजिस्ट्रेसन भन्ने अप्सन देखाएको छ अब मैले यसमा कम्प्लिट रजिस्ट्रेसन भन्ने अप्सनमा क्लिक गरेँ भने अब यसमा देख्न सक्नुहुन्छ स्प्रिङ भनेको छ यसबाट पनि हामीले स्क्याम भन्ने थाहा पाउन सकिन्छ जस्तै मैले अब यसमा फर्स्ट टाइम पुस गरेँ भने यसमा तपाईँको फर्स्ट टाइम चाहिँ पर्दैन है मैले मानौँ ल यसलाई मैले पुस गर्छु है अहिले फर्स्ट टाइम चाहिँ एक्स्ट्रा स्प्रिङ भनेको छ हामीले ट्राई अगेन भनेर आएको छ है सेकेन्ड टाइममा चाहिँ फेरि 100% पर्छ है फेरि यसमा तपाईँले देख्न सक्नुहुन्छ है तपाईँले देख्न सक्नुहुन्छ यो 100% स्क्याम भन्ने यहीबाट पनि थाहा हुन्छ कि सेकेन्ड टाइममा चाहिँ 100% पर्छ कि कमन प्राइस भनेको छ यो प्राइस अब जेरो छ अब मैले अब यसमा मानौँ अब मैले यसमा चुज गरेँ भने एउटा कुनैमा चुज गर्छु है त माथिको एउटामा चुज गर्छु अब तपाईँले यसमा देख्न सक्नुहुन्छ एप्पल आइफोन 13 Pro Max भन्ने अप्सन दिएको छ अब यसमा मैले अब ओके गरेँ भने अब यसमा फेरि स्प्रिङ भनेको छ यसमा स्प्रिङ भनेको छ अब यसमा पनि तपाईँको देखाउँछ है त सुरुमा अब यसमा परेन अब फेरि म फेरि अर्को टाइम स्प्रिङ गर्छु है त अब तपाईँले यसमा देख्न सक्नुहुन्छ मैले अब आइफोन 13 Pro Max भनेर यसमा देखाएको छ अब यसमा अब तपाईँले क्लेम प्राइसमा क्लिक गर्नुभयो भने तपाईँको फेरि अब तपाईँको डाटाहरू लिक हुने चान्स चाहिँ एकदम हाई हुन्छ त्यही भएर यस्तो कुराहरूमा चाहिँ एकदम ध्यान दिनुहोला यस्तो लिङ्कहरू आएको छ त्यो लिङ्कलाई चाहिँ सकेसम्म क्लिक नगर्नुहोला यदि क्लिक गरिसकेपछि पनि तपाईँले फर्दर प्रोसेसमा जानुभयो भने चाहिँ तपाईँको अब डाटाहरू ह्याक हुने मोबाइल फोन ह्याक हुने तपाईँको लिक हुने चान्स एकदम हाई हुन्छ त्यही भएर यस्तो कुराहरूमा चाहिँ एकदम विचार गर्नुहोला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु हस्त नमस्ते थ्याङ्क यू